मेरो छोरी पढ्छे, पढेर ठुलो मान्छे बन्छे अनि आफ्नै खुट्टामा उभिन्छे। मलाई हिजो मेरो साथीको कल आयो, मेरो स्कुल पढ्दा देखेको साथीको। उसले मलाई भने, यो अनि बैशाखमा मेरो बिहे फिक्स भयो नि, तिमी आऊ है। मैले उसलाई बधाई दिएँ, ल बधाई छ है, बिहे गर्नेवाला भएछौ। अनि केटा कहाँको? उसले खुसी हुँदै भने, केटा त अस्ट्रेलियाको पिआरवाला। अरे वाह, विदेश जान पाउने भयो। मैले पनि भने, ए यस्तो होइन भन्दै उसले फोन राखेँ। म पनि खुसी थिएँ साथीको बिहे खान पाइने भयो भनेर। तर बेलुका मैले सोचेँ, उसले मलाई भन्ने गर्थ्यो स्कुल पढ्दाखेरि, म त भोलि पर्सि ब्याङ्कमा जागिर खान्छु अनि ब्याङ्कमा त एसीको तल बसेर पैसा गन्छु। गणेश पैसा भन्दै म उसलाई जिस्काउँथेँ। हेर न, एक न एक दिन म ब्याङ्कमा जागिर खाएरै छाड्छु नि, भन्थ्यो उसले मलाई। अनि मैले सोचेँ, अब उसको त्यो रहर के भयो? बिहेले मारिदियो? तपाईँहरूले ख्याल गर्नुभएको छ, हाम्रो नेपालमा प्राय केटीहरूको बिहे ब्याचलर पढ्दा पढ्दै पढाइ नसकिकन हुने गर्दछ। यहाँनिर छोरीले पढाइ नसकिकन, जागिर नखाइकन छोरीलाई कोही विदेशवाला पिआरवाला आयो वा कोही धनी केटा आयो भने बिहे गरेर पठाइदिन्छ, किनकि ज्वाइँले छोरी पाल्न सक्छ। यहाँनिर अझै पनि छोरीले आफैलाई पाल्न सक्छ भन्ने सोच बाबुआमा आएको छैन, किनकि छोरीलाई त ज्वाइँले पाल्छ, ज्वाइँ कमाउने हो भने जिन्दगी चल्छ। यदि त्यस्तो हो भने छोरीले स्कुल समयमा जुन फर्मुला नआउला कि भनेर डराइ डराई रटी रटी पढेर गएको, एसएलसीको बेला रातभरि नसुत्तिकन पढेको, 11-12 थ्योरीहरू नआउँदाखेरि टेन्सनले निन्द्रा नलागेको, ब्याचलर पढ्दा ब्याक लाग्छ कि भने डरले खाना पनि नखाइकन पढेको, त्यहाँ कहाँ गयो त? यदि उसको लाइफमा उसले चाहेको ऊ गर्न सक्दिनँ भने भन्छन् बाबुआमाले फेरि, ए बिहे गरेपछि पनि पढिहाल्छ, बिहे गरेपछि पढ्दिनँ, किनकि ऊ माथि जिम्मेवारी थपिन्छ। यदि छोरी पढ्छ भने छोरीले सुरुमा पढाइ सक्छ, जागिरी खान्छ, आफ्नो खुट्टामा टेक्छ अनि मात्र बिहे गर्छ। यहाँनिर यदि तपाईँलाई आफ्नो छोरीलाई ज्वाइँकै भरमा, ए ज्वाइँले पालिहाल्छ नि भन्ने सोचले नि यदि तपाईँ तपाईँको छोरीलाई बिहे गरिदिनुहुन्छ भने, तपाईँले तपाईँको छोरीलाई स्कुल किन पठाएको, कलेज किन पठाएको? बरु तपाईँले तपाईँको छोरीलाई घरमै राखेर खानासाना पकाउन सिकाएर कलेज स्कुलमा दिने पैसा ब्याङ्कमा राखिदिएको भए, कमसेकम छोरीले पछि गएर आफ्नो बुढासँग मेकअप गर्ने सामान, उसले लगाउने लुगाहरू, कतै घुम्न जाने पैसा बुढासँग माग्नु पर्दैनथ्यो, छोरी आफै निर्भर त हुन्थे। यदि तपाईँलाई आफ्नो छोरीलाई आत्मनिर्भर बनाउनु छ भने सुरुमा छोरीलाई पढाइसक्न दिनुहोस् अनि जागिर खान दिनुहोस्। मैले मेरो साथीलाई सोधेको थिएँ, अनि बिहे चाहिँ किन गर्दैछु? अनि उसले मलाई भनेको थिए, 22-23 वर्ष भइसक्यो, उमेर पनि भइसक्यो। हो, हाम्रो समाजमा यही प्रब्लम छ, जब छोरी बढ्दै जान्छ नि, छोरीको उमेर जब बढ्दै जान्छ उसलाई बुढी कन्या भन् हुन आँटी भन्न थालिन्छ। यही छोरी बढ्दै गएपछि उसको घरमा कोही केटा साथी आयोस् त, कस्तो खालके रहेछ घरमै केटा बोलाए, ऊ बाटोमा कोही केटा साथीसँग हिँडोस् अथवा कोही केटा साथीसँग मस्केर बोलोस् त, यसको त बेहोरै रहेनछ, कस्तो नखर्माउली, अब त्यसको बिहे गरिदिनुपर्छ, नभए त बाबुआमाको नाकै काट्छ। यो कुरा गर्न थालिन्छ र छोरीलाई विदेशका पियरवाला अथवा कोही धनी केटाहरूलाई देखाइन थालिन्छ बिहे गराउनको लागि, र छोरीलाई केटा हेर्न आउँछ अनि छोरीको बिहे गराइदिन्छ, जहाँनिर त्यतिखेर छोरीको रहर र सपनाहरूको मर्डर गरिन्छ, र ऊ माथि नयाँ भारी बोकाइन्छ, नयाँ घरको सासुसरा ससुराको जिम्मेवारीको नयाँ भारी बोकाइन्छ, र ऊ बिस्तारै त्यो भारी सकि नसकि बोक्न थाल्छ, र त्यसको केही वर्षपछि उसको फेरि एउटी छोरी हुन्छ, अनि उसले उसको छोरीलाई पनि स्कुल पठाउने पहिलो दिन के भन्छ थाहा छ? मेरो छोरी स्कुल जान्छ, पढ्छ, पढेर ठुलो मान्छे हुन्छ अनि आफ्नै खुट्टामा टेक्छ। द्यासल गाइज, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने सेयर गरिदिनु होला, यदि मन परेन भने पनि गाली चाहिँ नगरिदिनु होला, बरु कहाँनिर गल्ती भयो यस्तो हुँदैन भनेर सम्झाइदिनु होला। धन्यवाद।